संस्कृत शिक्षाका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 20औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यसका लागि प्राध्यापक डाक्टर नारायण प्रसाद गौतमद्वारा लिखित वर्तमान सन्दर्भमा गुरुकुल शिक्षाको आवश्यकता शीर्षकको आलेख लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो आलेख नेपाल शिक्षण परिषदद्वारा प्रकाशित वर्ष 1 अंक 1 मा आधारित यो आलेख संस्कृत शिक्षासँग सम्बद्ध गुरुकुल शिक्षाको बारेमा उजागर गर्ने उद्देश्यले 2076 सालमा यसको प्रकाशन भएको हो। वर्तमान सन्दर्भमा गुरुकुल शिक्षाको आवश्यकता। गुरु र कुलम शब्दको योगबाट गुरुकुल शब्द बन्दछ। गुरुको सान्निध्यमा रहेर ब्रह्मचर्यपूर्वक अध्ययन अध्यापन गराउने परिपाटी नै गुरुकुल शिक्षा हो। गुरुका अनेक अर्थ भए पनि वास्तविक गुरु भनेर माता पिता र आचार्य नै हुन्। त्यसमा पनि जसले प्रेमपूर्वक विद्या र मन्त्र प्रदान गर्दछ त्यही नै पारम्परिक गुरु हो। जसले अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञान रूपी विद्या प्रदान गर्दछ त्यही नै गुरु हो भनेर शास्त्रकार भन्दछन्। अविद्या हृदय ग्रन्थि बन्ध मोक्षो यतो भवेत् तमेव गुरुरीत्याहुः गुरु शब्देन योगिनः। गुरुकुल शिक्षा वर्तमान परिवेशमा नेपाल राष्ट्रको लागि मात्र नभएर संसारकै लागि अपरिहार्य छ। राष्ट्रिय स्वाभिमान, वैदिक सनातन धर्म, प्राचीन सभ्यता र संस्कृतिको संरक्षण गुरुकुल शिक्षाले मात्र सम्भव देखिन्छ। यसो भन्दा अतिवादी चिन्तन भन्ने आरोप लाग्न सक्छ, तर संसारमा अहिले देखिएका आतंक, विकृति, विसङ्गति, हत्या, हिंसा, अराजकता, दण्डहीनता, भ्रष्टाचारी चरित्रको निराकरण गुरुकुल शिक्षाले गर्न सक्छ भन्ने आशा र भरोसा पश्चिमा देशहरूले पनि गरिरहेका छन्। नेपालका सन्दर्भमा चर्चा गर्दा परम्परागत संस्कृतिको ह्रास, प्राचीन सभ्यताको अवमूल्यन, वैदिक सनातन धर्मप्रति अनास्था, राष्ट्रिय स्वाभिमानप्रति उदासीन, हाम्रा प्राचीन संस्कारहरूप्रति अनिच्छा र शासकीय स्वरूपमा स्वेच्छाचारी प्रवृत्तिले आज यो सानो सुन्दर देशको रूप बन्दै गएको छ। विश्वकै अति प्राचीन संस्कृत भाषा जसभित्र अन्तर्निहित वेद, स्मृति, धर्मशास्त्र, पुराण, दर्शन, योग, आयुर्वेद, ज्ञान विज्ञान, कला, साहित्यको भण्डार भएको संस्कृत वाङ्मय ओझेलमा परेका कारणले संसारका सबै राष्ट्रले आफूले केही प्राप्त गरेको भन्दा पनि केही गुमाएको महसुस गरिरहेका छन्। यसको प्रमाण वर्तमान समयमा बेलायत, अमेरिका, जर्मनी र चीन आदि देशका नागरिकका साथै नासाका वैज्ञानिकहरू समेत रुचिपूर्वक संस्कृतको अध्ययनमा संलग्न भएबाटै स्पष्ट हुन्छ। भौतिक विकासले मात्र विकास भएको मानिदो रहेनछ। जीवनको सार भनेको असल शिक्षा नै रहेछ। नैतिक शिक्षाको अभावमा सर्वश्रेष्ठ मानव जाति किम कर्तव्यविमूढ बन्न पुगेको छ। नैतिक पतन, मानसिक तनाव, भ्रष्टाचारी चरित्रले सिङ्गो समाज लज्जाहीन बन्दै गइरहेको छ। समस्त राष्ट्र, समाज, घर परिवार सर्वत्र नै प्राय भ्रष्ट चरित्र हावी हुँदै गएको छ। असल मानिसलाई समाजमा काम नलाग्ने गाई प्राणी भनिँदैछ भने दुर्जनको बोलवाला यो सामाजिक चरित्र बन्दै गएको छ। नैतिक चरित्र, आध्यात्मिक चिन्तन र धार्मिक कुरा गर्ने व्यक्ति पुरातन पन्थी मानिने, तर जुन व्यक्ति हिंस्रक बनेर नेतृत्व वहन गर्न सक्छ उही असल र सर्वमान्य हुने यो हाम्रो राजनीतिक संस्कार बन्दै गइरहेको छ। यो आधुनिक शिक्षाको परिणाम हो। नीति नाम राजा, नीतिहरूको राजा भएको हुनाले राजनीतिलाई सर्वमान्य र सर्वस्वीकार्य मानिएको हो, तर राजनीतिमा जे गरे पनि हुन्छ भन्ने स्वेच्छाचारी चिन्तनले अनुशासनहीनताको पराकाष्ठा नागेको छ। अहिले शिक्षालयहरूमा नैतिक शिक्षाको सट्टा स्वेच्छाचारी शिक्षा, सदाचारीका स्थानमा दुराचारी, धार्मिकको सट्टा
चरित्रहीन शिक्षा यस्तो भयावह स्थिति देखिरहेको छ। शिक्षाविदहरूको काम राष्ट्रहित भन्दा पनि पार्टी हित शिक्षा योजना बनाउने, यो राष्ट्रलाई माया गर्ने र काम लाग्ने भन्दा पनि विदेशीलाई काम लाग्ने कामदार बनाउने जस्तो शिक्षा नीति निर्माण गर्नेछ। आज नेपाली युवा युवतीले यो राष्ट्रलाई भन्दा विदेशी राष्ट्रलाई माया गर्ने परिपाटी शिक्षालयहरूले सृजना गरिरहेका छन्। यो राष्ट्र खतम, अन्य राष्ट्रहरू राम्रा भन्ने यो गलत संस्कार कहाँबाट आयो? झन्डै 50-60 लाख युवा युवतीहरू विदेशी भूमिमा केही अपवाद बाहेक कष्टकर जीवनयापन गरी धनार्जन गरिरहेका छन्। तिनीहरूको श्रम र सेव यही माटोमा प्रयोग हुन पाएको भए र शासकहरूले त्यस किसिमको व्यवस्थापन गरिदिएको भए नेपाली माटोमा सुन फल्ने थियो, यो मुलुक स्वर्गतुल्य बन्ने थियो। प्रकृतिको वरदान पाएको सुन्दर राष्ट्र आज शासकीय कमजोरीका कारणले दिनहीन र गरिबीको पगरी गुत्न बाध्य भएको छ। सदाचारी कुशल नागरिक उत्पादन गर्न विद्यालय, विश्वविद्यालय, ज्ञान विज्ञान र कला साहित्यका केन्द्रहरूमा शिक्षा प्रदान गर्ने गुरुहरू योग्य हुनुपर्दछ। विद्यालय रूपी सरस्वतीका मन्दिरहरू आज पार्टीका कार्यकर्ता र विदेशी राष्ट्रका सेवकहरू उत्पादन गर्ने केन्द्र बनिरहेका छन्। यो दुर्भाग्य कहिलेसम्म राष्ट्रले वहन गरिरहने हो? के यो मुलुकको विकास गर्नु पर्दैन? राष्ट्रका भोलिका कर्णधारहरू यसै गरी विदेश पलायन हुने व्यवस्था गरिरहनु नै गौरव गर्ने हो। हामीहरूले भने भोलिका दिनमा विदेशीको कुदृष्टिले राष्ट्रको अस्मिता सुरक्षित रहन सक्ला। आज मातृभूमिलाई चारैतिरबाट कुनै न कुनै रूपमा आक्रान्त गर्ने काम भइरहेको छ। जनताको चित्कार राष्ट्रले सुन्दैन, मातृभूमि बोल्दिनन्, देख्नेले बोल्दैन, बोल्नेले सुन्दैन, अनुभूतिले काम चल्दैन। त्यसैले यो राष्ट्रका शासक, प्रशासक, रक्षक, सम्पूर्ण नागरिक समाजका साथै कलिला बालबालिकाहरूको चरित्र भ्रष्ट गर्न स्वदेशी तथा विदेशी दुष्चरित्रहरू एकजुट भएर लागि परिरहेका छन्। धर्मको अस्तित्व पहिले नै समाप्त प्राय भइसकेको छ। धर्म छाडा र भ्रष्ट चरित्रहीनहरूको बोलवाला भएपछि जतिखेर पनि यो सुन्दर राष्ट्रको अस्मिता लुट्न सकिन्छ भन्ने मान्यता बोकेका द्रव्य पिशाचहरू कटिबद्ध भएर लागिरहेका छन्। त्यसैले त्यस्ता कुटिल चालबाट राष्ट्रको रक्षा गर्न सबल समाजको निर्माण आवश्यक भएको छ। चरित्रहीनबाट राष्ट्रको रक्षा हुन सक्दैन भन्ने विचार आजको होइन। चरित्रवान, अनुशासित र अन्तश्चेतनाबाट जागृत भएका विद्यार्थी एवं सक्षम युवाबाट राष्ट्र निर्माणको आशा गर्न सकिन्छ। आचारहीनम नपुनन्ति वेदा, आचारहीन वा चरित्रहीन भएका व्यक्तिलाई कुनै पनि शास्त्र वा तत्त्वले परिष्कृत गर्न सक्दैन भनेर गुरु वशिष्ठले लोकलाई प्राचीन कालमा नै शिक्षा दिनुभयो। त्यो शिक्षा अहिले पनि जीवन्त छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा असल चरित्र नै रहेछ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा असल चरित्र नै रहेछ। चरित्रका विभिन्न प्रकार छन्, त्यसको विश्लेषण आफै गर्ने हो। चरित्रवान शिक्षा प्राचीन कालदेखि नै गुरुकुलमा दिने गरिन्थ्यो र आज पनि दिइन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, इफ क्यारेक्टर इज लस्ट एभ्रिथिङ इज लस्ट। शिक्षामा नैतिक चेतना भएन भने त्यो शिक्षाले व्यक्तिलाई प्रमाणपत्र त दिन्छ तर स्वाभिमान र मानवता दिन सक्दैन। आजकल मानवता हराउँदै गइरहेको छ। वास्तविक मानव त नैतिक शिक्षाबाट शिक्षित र दीक्षित व्यक्ति नै हुन सक्दछ, जसले वसुधैव कुटुम्बकमको भावनालाई अन्तर्हृदयले सम्मान गर्दछ। गुरुकुलीय शिक्षाको सन्दर्भमा तैत्तिरीयोपनिषदमा एउटा सुन्दर प्रसङ्ग छ, जहाँ गुरु शिष्यको सम्बन्धलाई उद्बोधन गराउने पंक्तिहरू लोक कल्याणका लागि स्मरणीय छन्। वेदम अनुच्य, वेदलाई राम्रोसँग अध्ययन गराएर आचार्य गुरुले अन्त्यवासिनम भनेको गुरुकुलमा बस्ने ब्रह्मचारी विद्यार्थी वा शिष्यलाई अनुशास्ति अर्थात् शिक्षा दिनुपर्छ भने सत्यम वद, कस्तो शिक्षा दिनुपर्छ भने सत्यम वद, सधैँ सत्य बोल, धर्मम चर, धर्मयुक्त आचरण गर, स्वाध्याय भनेको स्वाध्याय गर्नबाट, मा प्रमद भनेको प्रमाद अर्थात् अल्छी नगर, आचार्य भनेको आचार्यका लागि प्रियम धनम
गुरुलाई अनुकूल हुने प्रिय वस्तु वा दक्षिणा रूपी धन आयुर्त्य भनेको ल्याएर दिनु। तत्पश्चात गुरुको आज्ञाले गृहस्थ आश्रममा प्रवेश गरेर प्रजातन्तुम भनेको सन्तान परम्पराको रक्षा गर। व्यवच्छेदित वंश परम्परा खण्डित नगर। अक्षुण्ण राख अर्थात् सन्तान परम्परादेखि विरक्त नहुनु। सत्यान्न प्रमदितव्यम सत्यको मार्गबाट कहिल्यै विचलित नहुनु। धर्मान्न प्रमदितव्यम धर्मको बाटोबाट कहिल्यै विचलित नहुनु। कुशलान्न प्रमदितव्यम शुभ कर्म गर्नबाट कहिल्यै पछि नहट्नु। बुद्धि नप्रमदितव्यम उन्नतिद्वारा धनसम्पत्ति आर्जनमा अल्छी गर्नु हुँदैन। स्वाध्याय प्रवचनाभ्याम नप्रमदितव्यम अध्ययन अध्यापनमा कहिल्यै प्रमाद अर्थात् लापरवाही गर्नु हुँदैन। नगर देवपितृकार्याभ्याम नप्रमदितव्यम देवकार्य र पितृकार्यबाट कहिल्यै पनि पछि नहट। मातृदेवो भव आमालाई देवतुल्य सम्मान गर कहिल्यै आमाको अपमान नगर। पितृदेवो भव पितालाई देवता समान मान। आचार्य देवो भव आचार्य अर्थात् गुरुलाई देवता समान मान। अतिथि देवो भव कुनै तिथि नजुराई कसैलाई जानकारी नगराई अकस्मात आफ्नो घरमा आएका अतिथि अर्थात् पाहुनालाई देवता समान सम्मान गर। एकादश अनुभागमा यो कुरा उल्लेख गरिएको छ। अर्थात् गुरुकुलमा बसेर शिक्षा अध्ययन समाप्त गरी घरमा फर्केपछि गृहस्थ धर्मको परिपालन कसरी गर्नुपर्छ भन्ने शिक्षा दिँदै आचार्यले आफ्ना शिष्यलाई वेदको सम्यक प्रकारले अध्ययन गराएर समावर्तन संस्कारको समयमा अर्थात् 16 संस्कारहरूमध्ये एउटा जसमा गुरुकुलबाट वेदाध्ययन समाप्त गरी स्नातक बनेर घरमा फर्किन्छ। त्यसै सन्दर्भमा स्नातक वा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेका छात्र छात्राहरूलाई गुरुद्वारा अन्तिम सन्देश दिने काम हुन्छ। त्यही प्राचीन परम्परालाई हाल विश्वविद्यालयहरूमा उच्च समारोह गरी पुरस्कार वा सम्मान दिने गरिन्छ। गृहस्थाश्रममा प्रवेश गरेर गृहस्थ धर्मको आदर्श पालना गर्न शिष्यलाई पुत्रवत व्यवहार गर्दै हे पुत्र गृहस्थ धर्ममा प्रवेश गरेपछि तिमीले सत्य बोल्नुपर्छ। कुनै प्रकारको अप्ठ्यारो परिस्थिति आए पनि कहिल्यै पनि झुटको आश्रय लिनु हुँदैन। आफ्नो धर्म अनुकूल शास्त्र सम्बद्ध धर्मको परिपालन गर्नुपर्छ। स्वाध्याय वेदको अभ्यास सन्ध्या वन्दन गायत्री जपका साथै भगवानका नामको गुण कीर्तन आदि नित्य कर्ममा कहिल्यै पनि प्रमाद अर्थात् अल्छी नगर्नु। अर्थात् आफ्ना नित्य कर्महरूमा ठिकै छ त भइगयो भोलि गरौँला भनेर आलस्यपूर्वक त्याग नगर्नु। आफ्ना आचार्य अर्थात् गुरु जसले विद्यारूपी धन प्रदान गरेर एउटा सबल योग्य नागरिक तयार गर्नुभएको छ त्यस्ता श्रद्धाका पात्र गुरुलाई रुचि अनुसारको वस्तु दिएर सम्मान गर्नु। गुरुका आज्ञाले गृहस्थाश्रममा प्रवेश गरेर स्वधर्मको पालन गर्दै सन्तान परम्परालाई सुरक्षित राख्नु। अर्थात् शास्त्र विधि अनुसार विवाहित धर्मपत्नीका साथ ऋतुकालमा मात्र सहवास गरी सन्तानोत्पत्तिको कार्य अनासक्तिपूर्वक गर्नु। तिमी कहिल्यै पनि सत्यबाट नचोक्नु अर्थात् कसैप्रति हाँसो ठट्टा व्यर्थ कुराकानी गरेर समय र व्यक्तिलाई नाश नगर्नु। त्यसै गरी धर्मपालनमा कहिल्यै पनि भुल नगर्नु अर्थात् कुनै प्रकारको बहाना बनाएर आलस्यवश पनि धर्मको अवहेलना गर्नु हुँदैन। लौकिक एवं शास्त्रीय कर्तव्यहरूलाई कहिल्यै पनि त्याग र उपेक्षाको भाव नराख्नु। यथायोग्य तिनीहरूको अनुष्ठान गरी रहनुपर्छ। धन सम्पत्ति वृद्धिका लागि सधैँ उन्नतिका साधनहरूप्रति उदासीन नहुनु अर्थात् सधैँभरि समयानुकूल चेष्टा गरिरहनुपर्छ। पढ्ने र पढाउने जुन मुख्य कर्तव्य हो त्यसलाई कहिल्यै अवहेलना वा आलस्यपूर्वक त्याग गर्नु हुँदैन। अग्निहोत्र एवं यज्ञादि अनुष्ठानहरू देवकार्य तथा श्राद्ध तर्पण आदि पितृकार्य यथास्थानमा सम्पादन गर्न भुलेर अथवा आलस्य वा अवहेलनापूर्वक अल्छी नगर्नु। त्यसै गरी गुरुले शिक्षा दिने सन्दर्भमा सम्झाउँदै भन्नुहुन्छ हे पुत्र आमामा तिमीले सधैँभरि देवबुद्धि राख्नु। अर्थात् जुन आमाले 10 महिनासम्म गर्भमा राखेर प्रसुति जन्य पीडा सहन गर्दै तिमीलाई जन्म दिइन् ती आमा देवता तुल्य हुन्। ती महिमाशाली आमालाई कहिले अवहेलना अपशब्द अपमान आदि नगरी सेवा सम्मान गर्नु। त्यसै गरी पितालाई देवतुल्य मान्नु गुरु र अतिथिलाई देवतुल्य मान्नु। यसको आशय के हो भने यी चारैलाई देवता तुल्य मानेर सधैँ यिनीहरूको आज्ञाको पालना अभिवादन र सेवा शुश्रूषा गरिरहनुपर्छ। आफ्नो भद्र व्यवहारले
ती पूज्य र सम्मानित व्यक्तित्वहरूलाई प्रसन्न राख्दा उहाँहरूका आशीर्वचनले जीवन सुखी र समृद्ध बनिरहन्छ। संसारमा जुन जुन निर्दोष कर्महरू छन् तिनीहरूको तिमीले सेवन नगर्नु। संसारमा जुन जुन निर्दोष कर्महरू छन् तिनीहरूको तिमीले सेवन गर्नु। ती भन्दा भिन्न दोषयुक्त अर्थात् शास्त्र र समाजले निषेध गरेका कर्म कहिल्यै भुलेर पनि नगर्नु। आफ्ना आचार्य एवं गुरुजनका व्यवहारमा जुन उत्तम र शिष्ट पुरुषहरूद्वारा अनुमोदित आचरणहरू छन् तिमीहरूले अनुसरण गर्नु। यदि गुरुजनहरूका आचार व्यवहारहरू उत्तम कोटिका अर्थात् व्यवहारोपयोगी छैनन् भने नगर्नु। त्यति मात्र होइन बाबु, तिमीलाई शिक्षा दिने गुरुभन्दा पनि श्रेष्ठ विद्या वय तप आचरण आदिमा श्रेष्ठ ब्राह्मण वा गुरुजनहरू घरमा आए भने पाद्य अर्घ आसन आदि प्रदान गरेर उनीहरूको सम्मान तथा सेवा गर्नु भन्दै गुरुले विद्याध्ययन समाप्त गरेर घर फर्कन लागेका शिष्यहरूलाई उपदेश दिने गर्नुहुन्थ्यो। अहिलेका विश्वविद्यालयका दीक्षान्त भाषण र गुरुकुलीय पद्धतिमा विद्यार्जन गरेर घर फर्कने विद्यार्थीहरूलाई दिने दीक्षान्त वचनहरूको तुलना गर्न सक्छौँ। गुरुकुलीय पद्धतिमा एउटा गुरुले आफ्ना शिष्यलाई सम्पूर्ण विद्यामा पारङ्गत गराई एउटा असल सबल र श्रेष्ठ नागरिक बनाएर समाजमा पठाउने गर्दथे भने अहिलेका विश्वविद्यालयका गुरुहरूले एउटा बेरोजगार परावलम्बी र किमकर्तव्य विमूढ नागरिक तयार गरेर विदेश पठाउनमा गौरव महसुस गरिरहेका छौँ। अहिलेका विश्वविद्यालयका गुरुहरूले एउटा बेरोजगार परावलम्बी र किमकर्तव्य विमूढ नागरिक तयार गरेर विदेश पठाउनमा गौरव महसुस गरिरहेका छौँ। स्नातक वा स्नातकोत्तर उत्तीर्ण पश्चात पनि आफ्नो सुन्दर भविष्य नदेख्ने शिक्षा दिनुभन्दा हाम्रा विश्वविद्यालयका गुरुहरूले आफ्ना विद्यार्थीहरूलाई उच्च मनोबल, स्वावलम्बी, सक्षम नेतृत्व प्रदान गर्न सक्ने चरित्रवान र भ्रष्टाचार मुक्त जीवन पद्धतिको शिक्षा दिएर आफ्नो धर्म, संस्कृति, सभ्यता र संस्कार र स्वावलम्बन बन्ने शिक्षाका साथै देशकाल परिस्थिति, स्थान, भूबनोट, कृषि, उद्योग धन्दा, कल कारखाना आदिका बारेमा रोजगारमूलक र समयानुकूल शिक्षा दिनु नितान्त अपरिहार्य भइसकेको छ। जुन देशका भावी कर्णधारहरूले स्वराष्ट्र, स्वधर्म, स्वभाषा र स्वसंस्कृतिप्रति आदरभाव राख्न सक्दैनन् त्यस्ता राष्ट्रको भविष्य सुखद मानिँदैन। त्यसैले आजको आवश्यकता भनेको प्राचीन गुरुकुलीय शिक्षा पद्धतिका साथै आधुनिक ज्ञान विज्ञान कला साहित्यलाई एक अर्काको सापेक्षतामा सहकार्य गरी अगाडि बढ्नु नितान्त आवश्यक भइरहेको छ। अहिले पनि नेपालमा 150 भन्दा बढी गुरुकुलको संख्यात्मक रूपमा न्यून भए पनि गुणात्मक रूपमा एउटा सक्षम चरित्रवान आदर्श एवं नागरिकका साथै राष्ट्रप्रति समर्पित हुने देश सुहाउँदो ज्ञान प्रदान गरिरहेका छन्। त्यसको प्रत्यक्ष प्रमाण संसारको सर्वश्रेष्ठ विश्वविद्यालय अक्सफोर्डमा हाम्रै नेपालका संस्कृतका विद्वानले संस्कृतको प्रोफेसरका रूपमा अध्यापन गराइरहेका छन्। हाम्रा प्राचीन ऋषि महर्षिहरू संसारलाई ज्ञान विज्ञानको शिक्षा दिएर विश्वगुरु बनेका थिए। अहिले पनि हाम्रो प्राचीन शिक्षा पद्धति यथावत नै छ। त्यसलाई राष्ट्रले दत्तचित्त भएर अगाडि बढाउँदा शान्तिका अग्रदूत, अहिंसाका पुजारी गौतम बुद्ध जन्मेको देश, नारी आदर्शकी प्रतिमूर्ति सीताको सतीत्वले सिञ्चित भएको देशमा सही तरिकाले शिक्षाको ज्योति प्रवाहित गर्न सके संसारमा नेपाल अहिले पनि विश्वगुरु बन्न सक्दछ। त्यस्तो वातावरण अहिले पनि नेपालमा विद्यमान छ। यहाँ त्याग र समर्पणको अभाव होइन, उच्च इच्छा शक्ति र सबल नेतृत्वको अभाव हो। सबैले आत्मसाक्षी राखी आत्मसमीक्षा गर्दा कसैलाई प्रश्न गर्नु पर्दैन। त्यसैले ज्ञान विज्ञानका साथै धार्मिक एवं नैतिक शिक्षा पूर्वकको पाठ्यक्रम निर्माण एवं कार्यान्वयन आवश्यक छ। अहिले नेपालमा भएका गुरुकुलहरूले जुन किसिमको भूमिका निर्वाह गरिरहेका छन् त्यो स्तुत्य र प्रशंसनीय छ। राज्यको लगानी बिना स्वतस्फूर्त रूपमा दिने ज्ञानले उच्च आदर्शले युक्त नागरिक निर्माण भइरहेका छन् भने राज्यकै लगानीबाट गुरुकुल शिक्षा सञ्चालित भइदिएमा गुरुकुलहरूले अझै राम्रो शिक्षा दिन सक्ने र राष्ट्रको गौरव वृद्धि हुने कुरामा दुई मत छैन। महाकवि कालिदासका शब्दमा नरत्नमन्विष्यति विज्ञते हितत् अर्थात् रत्नले कसैलाई खोजी गर्दै हिँड्दैन, त्यसलाई खोजिन्छ। रत्नले कसैलाई खोजी गर्दै हिँड्दैन, त्यसलाई खोजिन्छ भने जस्तै
हाम्रा ती अनुसन्धीय प्राचीन वैज्ञानिकहरू गणितज्ञ आर्यभट्ट, खगोलशास्त्री बरामीर, विमानशास्त्रका रचनाकार भारद्वाज, शल्यचिकित्सक सुश्रुत, वैद्यशास्त्री चरक, अनुशास्त्रका प्रणेता ऋषि कणाद, बीजगणितज्ञ भास्कराचार्यलाई चिन्ने र खोज्ने बेला आएको छ। अबका दिनमा सरकारले पश्चिमा ज्ञान विज्ञानको परम्परालाई मात्र नहेरी हाम्रा पूर्वजहरूले गरेका वैज्ञानिक तथ्यहरूलाई अनुसन्धानको माध्यमबाट लोक कल्याणका साथै आफ्नो अस्तित्वबोधका लागि पनि केही न केही गर्ने बेला आएको छ। अस्तु, धन्यवाद।